चुनावमा भोट किन्नकालागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस गर्नु पर्दैन, कहाँ जाग्ने हो जागिर दिनु। भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनुपर्छ भन्ने कुरा तपाईँले लगाएको प्रतिले आफै बोल्नेछ। प्रतिको इज्जत यो चुनावमा देखाउनु होला। राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। वर्षौँदेखि सत्तामा बसिरहेका मान्छेहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन् यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84 यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ, कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोडबाट भइरहेको छ। योग्य क्षमतावान मान्छेहरू छन्, हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति गरायो, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएन भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गऱ्यौँ काम ल्याएर देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना प्रशंसा गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, राजोपाको लाइन कोर्नु छ, त्यो लाइन कोर्नुको निमित्त हामी इलाममा आएका छौँ। र इलामले विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। कस्तो किसिमको आन्दोलन गरेर जनतालाई आश्वासनका फुकाहरू बाँडेर, पैसाका भिटा बाँडेर, या यसो साना साना चिप लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैन। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा गयो चुनावमा पैसा बाँड्ने कुरा, चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सल्लाउलान्, यसबाट हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नु होला, ध्यान दिएर हेर्नु होला, कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस गर्नु पर्दैन, कहाँ जाग्ने हो जागिर दिनु। भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनुपर्छ भन्ने कुरा तपाईँले लगाएको प्रतिले आफै बोल्नेछ। प्रतिको इज्जत यो चुनावमा देखाउनु होला, यति भन्न चाहन्छु। र बाँकी रह्यो उसले बाँडेको पैसा, हामीलाई लागेर गन्जो पैसा दियो त्यसले बसौँ पैसा बाँडिरहेको छ नि, सबैलाई थाहा छ नि होइन। अनि त्यत्रो पैसा बाँड्छ हरेक चुनावमा पैसा बाँडेपछि त त्यो त यसो घर जग्गा छिटिनु पर्ने हो, छिटिँदैन, झन्झनु पढेको पढाइ, अनि पैसा उसको छिटिँदैन, अझ बढ्छ, तर पैसा बाँडेकै बाँडेछ। सबैलाई लाग्दो त्यसले कहाँबाट ल्याए पैसा भन्ने कुरा, यही बाटो नबनाएको पैसा ल्याएको, यही अस्पताल नबनाएको पैसा ल्याएको, यही स्कुल नबनाएको पैसा ल्याएको, तपाईँको हाम्रो भाग्य चोरेर बाँडेको पैसा हो। उसले दिएको होइन, उसले दिएको भए उसको घर खेत बिक्री हुनुपर्ने, उसको घर खेत बिक्री भएको छैन। उसको त देशमा पनि पैसा छ, विदेशमा पनि पैसा छ, कार्ड त हामी पल्ट्यौँ, बिजोग त हाम्रो भयो, उसको बिजोग भएको छैन। फेरि पनि पैसाको बिटो बोकेर, झोला झोलामा पैसाको बिटो बोकेर बस्ती बस्तीमा मान्छेहरू छिर्नेछन्। चुनावको यही बेला अब मौका यही बेला लिदिहाल्नु न भन्ने तपाईँलाई लागेको छ होला, देखिहाल्नु भयो त्यसको परिणाम। म यहाँलाई स्पष्ट पार्न चाहन्छु, आफ्नो भाग्य बदल्ने 8 र
एउटा साहस जुन दिन जनताले गर्छन् त्यसपछि मात्र मुलुकमा परिवर्तन आउँछ. कति लामो प्रतीक्षापछि हामी आँट गरेर आएका छौँ. हामीलाई केही छैन. हामी राजनीतिमा असफल भयौँ भने पनि हामीलाई लुटेर ढाँटेर छलेर खानु पर्दैन. हामी राम्रै जीवन बाँच्न सक्छौँ जहाँ पनि. तर एकपटक यो देशलाई विकास के हो, समृद्धि के हो, सुशासन के हो भन्ने कुरा देखाइदिनु छ. एकपटक उज्यालो देखाइदिनु छ देशलाई. त्यो उज्यालो देखाउनुको निमित्त हामी लागि परेका छौँ. त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यही विनती गर्नका लागि आएको छु कि एक झट्का त हामीले लगाइसकेका छौँ गत निर्वाचनमा, त्यसपछिको उपनिर्वाचनमा. यो देशमा केही चाहिँ हुन सक्ने रहेछ है. ठुला दलको सिन्डिकेट तोड्न सकिने रहेछ. ए अब त राजनीतिबाट राम्रा मान्छे ल्याउने हो भने काहीँ न काहीँ परिवर्तन त हुन सक्ने रहेछ भन्ने कुराको एउटा झिल्को त बलिसकेको छ. अब त्यो झिल्कोलाई एउटा उज्यालो प्रकाश, उज्यालो बत्ती बनाउन जरुरी छ. त्यो झिल्को कहीँबाट सुरु भएर अहिले त्यो झिल्को त्यो उज्यालो इलाम आउन खोजिरहेको छ. इलामको उज्यालोलाई जोगाउने कि पुग्ने निभाउने तपाईँको हातमा सुम्पिएको छु. इलामले यहाँ आइपुगेको यो उज्यालो र यो थियोलाई मिलन लिम्बूलाई जोगाएर आफ्नो प्रतिनिधि बनाएर सङ्घीय संसदमा पठाउनेछ. हामी गुरिरहेका छौँ. हामी 21 जना सांसदहरू मिलन लिम्बूलाई सङ्घीय संसदमा गुरिरहेका छौँ, सिंहदरबारमा गुरिरहेका छौँ. निर्णय इलामले गर्नेछ. इलामको भविष्य पठाउने हो कि इलामले पहिला जे गर्यो त्यही गर्ने हो. इलामले एउटा नयाँ सोच भएको, होस भएको, केही गर्छु भन्ने हुटुटी भएको इमान्दार किसानको छोरो पठाउने हो कि इलामले उही रक्सी नयाँ बोतलमा पठाउने हो. इलामले गरोस्, निर्णय इलामको हातमा छ. हामी भाग्य बदल्न सक्दैनौँ. हामी भाग्य विधाता होइनौँ. तर इलामवासी भाग्य बदल्न सक्छन्. इलामवासीले भोट हाल्नु अगाडि जसलाई जे भनिदिए पनि फरक पर्दैन. भोट तिमीलाई हो लैजाऊ भनिदिनुहोस्, ऊ आए नि हुन्छ भनिदिनुहोस्, अर्को आए पनि हुन्छ भनिदिनुहोस्, तिमी नै हौ तिमीलाई नै हाल्ने हो फरक पर्दैन भनिदिनुहोस्. तर जतिखेर मतपत्र तपाईँको आँखा अगाडि पर्छ त्यतिखेर मतपत्रमा हेरेर आफ्ना छोराछोरी र आफ्ना बाबा आमालाई सम्झनु होला. भोट कसलाई हाल्दा न्याय हुन्छ भन्ने कुरा त्यतिखेर 5 मिनटसम्म आँखा अगाडि मतपत्र हुन्छ र स्वस्ति छाप लगाउनु पर्ने हुन्छ. एकपटक सम्झिनु होला. त्यो मासु र रक्सी दिनेलाई होइन, आफ्ना छोराछोरी र बाबा आमालाई सम्झिनु होला. यो बाटो सम्झिनु होला. मान्छे पनि सम्झिनु होला. किसानका मुद्दाहरू सम्झिनु होला. सम्पूर्ण कुराहरू सम्झिनु होला. भोट कहाँ हाल्दा ठिक हुन्छ त्यही नै भोट हाल्नु होला. परिवर्तन गर्न सक्ने क्षमता तपाईँसँग मात्र छ. हामीसँग एउटा भन्दा बढी भोट छैन. तपाईँसँगको भोट लिएर हामीले चुनाव जित्ने हो. त्यसैले केही बल चाहिएको छ. वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्. उनीहरू भनिरहेका छन् यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84 यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ. त्यस कारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोडबाट भइरहेको छ. तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन. जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन. तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा तारे पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन. त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो राष्ट्रमा. नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो. यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु. नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन. बाहेक आम सर्वसाधारणको रूपमा तपाईँहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु. म झन्डा हल्लाउने मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु. त्यसैले म विन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ. हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ. इलामको त्यो ताकत हामीलाई शरणमा चाहिएको छ. त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनुको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि, तपाईँहरूसँग भोट माग्नका लागि आएको छु. म हात थाप्नका लागि आएको छु. इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु. इलामले खाली हात नपठाओस् र इलामले एउटा हुनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको, हाम्रो अखबारे उम्मेदवार हो. हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेदवार हो. हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्ह भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु. र यो उपस्थितिका लागि, यो मायाका लागि म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टिङ्गाउँछु.